हाई हेलो नमस्ते नमस्कार। फेरि पनि नेपाल सरकारले नेपाल प्रहरीको नयाँ भर्ना सम्बन्धी सूचना प्रकाशित गरेको छ र यो प्रकाशित गरेको मिति चाहिँ 2080 साल 7 महिना 17 गते रहेको छ। यसमा विभिन्न पदको लागि जागिरको आह्वान गर्नुभएको छ र नेपाल प्रहरीमा प्राविधिक प्रहरीको समूह अन्तर्गत विभिन्न समूहतर्फ रिक्त रहेका निम्न बमोजिम पदहरूका खुला प्रतियोगिताहरूद्वारा समावेश प्रावधान बमोजिम पद पूर्ति गर्नुभएकोले दाय बमोजिम योग्यता पुगेका नेपाली नागरिकबाट अनलाइन दस्तखत आह्वान गरिन्छ र दस्तखत दिने उम्मेदवारहरूको नेपाल प्रहरीको अनलाइन रिक्वायरमेन्ट म्यानेजमेन्ट सिस्टम ORMS मार्फत अनलाइन दस्तखत दिनुपर्ने र अनलाइनबाट दस्तखत फारम भर्न नेपाल प्रहरी वेबसाइट www.nepalpolice.government.np को करियरभित्र अनलाइन एप्लिकेसन वा यसको वेबसाइट रहेको छ http यो पढ्नु होला आफैले बाट पढ्न पनि सकिन्छ। यति सिस्टम छ यो नेपाल प्रहरीको जबको लागि एप्लाई गर्न सक्नुहुन्छ। अनलाइन सिस्टम पनि छ र यसको वेबसाइट पनि दिएको छ। नत्र यसको होम पेजमा गएर करियर भन्ने अप्सन भित्र क्लिक गरेर पनि एप्लिकेसन दिन सक्नुहुन्छ। यसमा चाहिँ के पदका लागि खुलेको छ त्यसको हामी सम्पूर्ण डिटेल र इन्फर्मेसन राम्ररी जान्ने छौँ। भिडियोलाई स्किप नगर्नु होला, ध्यानपूर्वक सबै जानकारी सुन्नु होला। त्यसैगरी विज्ञापन नम्बर रहेको छ पद समूह खुल्ला। यतिमा नजाउँ, हामी सिधा 1 नम्बरदेखि कुरा गरौँ। सञ्चार निर्देशनालय तर्फको छ 1 नम्बरमा प्रहरी सञ्चारको रहेको छ खुल्ला तर्फ 1 जनाको र जम्मा माग संख्या तपाईको यहाँ 2 रहेको छ। त्यसैगरी सेकेन्ड नम्बरमा प्रहरी सञ्चार यो पनि हो खुल्ला तर्फ 3 जना रहेको छ, महिलामा 1 जना रहेको छ, मधेसीमा 1 जना, जम्मा यसमा 5 जनाको रहेको छ। त्यसैगरी थर्ड नम्बरमा छ प्रशासन प्रमुख सहायक निर्देशन सञ्चारको रहेको छ खुल्ला तर्फ 15 जना, यसमा महिलाको 3 जना रहेको छ, आदिवासी जनजातिको 4 जना, मधेसको 4 जना र दलितको 2 जना, जम्मा यसमा जम्मा माग पद संख्या रहेको छ 28 जना। त्यसैगरी अब यता हामी जाऊ उपसमूह इन्जिनियर तर्फ सूचना प्रविधि निर्देशनालय यसमा पनि 1 नम्बरमा रहेको छ सूचना प्रविधि कम्प्युटर खुल्ला तर्फ 1 जना, मधेसीमा 1 जना, जम्मा पद संख्या रहेको छ 2 जनाको। 2 नम्बरमा रहेको छ तपाईको 2 नम्बरमा सूचना प्रविधि कम्प्युटर खुल्ला तर्फ 3 जना र आदिवासी जनजातिमा पनि 2 जना, मधेसमा पनि 2 जना, जम्मा यसको पद संख्या रहेको छ 7 जना। त्यसैगरी 3 मा सूचना प्रविधि तथा कम्प्युटर खुल्ला तर्फ 4 जना, महिलामा 1, आदिवासीमा 1, मधेसमा 1 र जम्मा पद संख्या 4 जना रहेको छ। त्यसैगरी भौतिक पूर्वाधार निर्देशनालय तर्फ उपसमूह यो पनि उपसमूह इन्जिनियरिङ नै हो। यसमा चाहिँ सिभिल इन्जिनियरहरूको लागि राम्रो जब खुलेको छ। सिभिल इन्जिनियर खुल्ला तर्फ 1 जना, महिलामा 1 जना, जम्मा पद संख्या 2 जना खुलेको छ। इलेक्ट्रोनिकल इन्जिनियरको लागि पनि 1 जनाको रहेछ, सर्वे इन्जिनियरको लागि पनि 1 जनाको रहेको छ। त्यसैगरी सेनिटरी इन्जिनियरको लागि पनि 1 जनाको रहेको छ र सिभिलको लागि पनि 3 जना रहेको छ, खुल्लामा 2 र दलितमा 1 जनाको रहेको छ, जम्मा 3 जनाको भयो। त्यसैगरी सवारी महाशाखा तर्फ अटोमोबाइलमा खुल्लामा 2 जना, आदिवासी जनजातिमा 1 जना, यसैगरी जम्मा पद संख्या 1 जनाको रहेको छ। यसमा हैन है, सरी है, यसमा चाहिँ सवारी तर्फ रहेको छ जम्मा पद संख्या 4 जनाको, यो 4 जनाको रहेको छ। त्यसैगरी नेपाल प्रहरी केनाइन कार्यालय तर्फ उप समूह केनाइन
भेटनरीको यसमा पनि 3 जनाको रहेको छ। हात हतियार मर्मत शाखातर्फ हात हतियार यसमा पनि 1 जनाको रहेको छ पदभर सङ्घीय। त्यसै नेपाल प्रहरी अस्पतालतर्फ नेपाल प्रहरी अस्पतालतर्फ तपाईँको मेडिकल अफिसर MBBS तर्फ रहेको छ। जम्मा पदभार 28 जनाको। तपाईँहरू आफै यो डिटेल खुल्लामा 16 योहरू आफैले पढ्नु होला। र 2 नम्बरमा रहेको छ अस्पताल व्यवस्थापन अधिकृतको पदभार 1, स्टाफ नर्सको 13 जनाको खुलेको छ, फिजियोथेरापीको 2 जनाको खुलेको छ, फार्मेसी असिस्टेन्टको 2 जनाको छ, ल्याब असिस्टेन्टको 4 जनाको छ, CMA को 6 जनाको छ, ANM को 5 जनाको रहेको छ। त्यस्तै गरी दस्तखत दर्ता मिति। अब एप्लिकेसन कहिलेसम्म यसको टाइम छ र कहिलेसम्म समाप्त अवधि छ यसको बारेमा ध्यान दिएर सुन्नु होला नम्रतापूर्वक। दस्तखत दर्ता मिति 2080 साल 8 महिना 4 गतेदेखि 2080 साल कार्तिक 4 गतेदेखि कार्तिक होइन है 2080 साल मन्सिर 4 गतेदेखि 2080 साल पुस 8 गतेसम्म रहेको छ यसको दस्तखत दिने मिति। अब अनलाइन दस्तखत दिँदा के चाहिन्छ र कति दस्तुर लाग्छ र कहाँ पाइन्छ त्यो सबै डिटेल मजाले हेर्नु होला। यहाँ तल छ 1 नम्बरमा रहेको छ इन्जिनियरिङ उपसमूहतर्फ सञ्चार निर्देशनालय अन्तर्गतका पदहरू। दस्तखत सङ्कलन दर्ता हुने स्थान। दस्तखत यहाँ सङ्कलन हुने स्थानहरू छ। नेपाल प्रहरी प्रधान कार्यालय सञ्चार निर्देशनालय नक्सल काठमाडौँ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर सम्पर्क नम्बर योहरू हो। यो आफैले चाहिँ हेर्नु होला। स्थान छ कुन पदको लागि कुन स्थान। यहाँ सबै प्रदेशको कर्णालीहरूको कर्णाली प्रदेश साथै प्रदेशको यहाँ कार्यालयको सम्पूर्ण ठेगाना दिएको छ, मोबाइल नम्बर दिएको छ। अब दस्तखत दस्तुरहरू कति लाग्छ, राजस्व कति लाग्छ यहाँ जाने हामी। प्राविधिक प्रहरी निरीक्षक तर्फ भर्नुभयो भने अनलाइन मार्फत दस्तखत पेश गर्दा दस्तुर राजस्व बापत 1200 लाग्छ र बुझाउनु पर्ने साथै एकैभन्दा बढी समूह दस्तखत दिने उम्मेदवारको हकमा प्रत्येक समूहका लागि 20% 240 का दरले थप दस्तुर लाग्छ। यो 1 नम्बरमा जुन छ प्राविधिक प्रहरी निरीक्षकमा यो पदमा एप्लिकेसन दिनुभयो भने दस्तुर 1200 रुपियाँ लाग्छ। अब प्रत्येक आदिवासी जनजाति मधेस कुनैमा पनि एउटामा भर्नुभयो भने 240 रुपियाँ एक्स्ट्रा लाग्ने भयो दस्तुर। जम्मा दस्तुर अरू समूहमा पनि भर्नुभयो भने जम्मा दस्तुर 1440 रुपियाँ लाग्नेछ। र त्यसै गरी 2 नम्बरमा रहेको छ प्राविधिक प्रहरी नायब निरीक्षक तर्फ आवेदन दिनुभयो भने अनलाइन मार्फत दस्तखत पेश गर्दा दस्तुर राजस्व बापत 700 रुपियाँ लाग्छ र प्रत्येक थप समूहमा भर्नुभयो भने 140 रुपियाँको दरले लाग्छ। त्यसै गरी 3 नम्बरमा रहेको छ प्राविधि प्रहरी सहायक निरीक्षक। यसको पनि अनलाइन मार्फत 500 रुपियाँ लाग्छ र प्रत्येक समूहतर्फ थप भर्नुभयो भने 100 रुपियाँ एक्स्ट्रा लाग्ने हुन्छ। अब उमेरको हद कति उमेरकोले मात्र बुझाउन पाइनेछ एप्लिकेसन। प्राविधिक प्रहरी निरीक्षकतर्फ 20 वर्ष उमेर पुरा भए 32 वर्ष ननागेको हुनु पर्यो। प्राविधिक प्रहरी नायब निरीक्षकतर्फ 18 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनु पर्यो। प्रहरी सहायक निरीक्षकतर्फ 18 वर्ष उमेर पुरा भई 28 वर्ष ननागेको हुनु पर्यो। यति उमेर भएको रे एज भएको ग्रुपले भर्न पाउँछ यसमा है। म तल जाउँ। प्राविधिक प्रहरी निरीक्षक योहरू आफैले पढ्नु होला। खुला प्रतियोगिता भाग लिनु प्रहरीको सेवाको राजस्व पत्र अङ्कित प्रहरी कर्मचारी हकमा 35 वर्ष ननागेको र आधारभूत तालिम लिनु भएको
हुनुपर्ने। यसमा चाहिँ एक्सपिरियन्स पनि मागेको छ। प्राविधिक प्रहरी निरीक्षक र प्राविधिक प्रहरी नायक निरीक्षक, प्राविधिक सहायक निरीक्षक पदमा खुला प्रतियोगिता भाग लिने प्रहरीले सेवाको राजपत्र अङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र आधारभूत तालिम लिनुभएको हुनुपर्ने। अब यसमा आवश्यक कागजातहरू के छन् र के चाहिन्छ? सर्टिफिकेटहरू, योग्यता, हाम्रो क्वालिफिकेसन के चाहियो त्यो चाहिँ अब 6 नम्बरमा रहेको छ। प्राविधिक प्रहरी निरीक्षक र प्राविधिक प्रहरी नायब निरीक्षक आवश्यक न्यूनतम योग्यता अब 1 नम्बर रहेको छ। नैतिक पतनदेखि नै कुनै फौजदारी अभियोगमा सजाय नपाएको। 2 नम्बर रहेको छ। मानव अधिकार र मानवीय कानुनको उल्लङ्घन सजाय नपाएको। 3 नम्बर रहेको राजनीतिक दलको सदस्य नरहेको र 4 नम्बर रहेको छ आतङ्ककारी सङ्गठनको सदस्य नरहेको र 5 नम्बरमा रहेको छ उचाइ, छाती र तौल। पुरुषको रहेको छ उचाइ घाँटीमा 5 फिट 2 इन्च र छाती 31 देखि 33 इन्चसम्म हुनु पर्यो र तौल 50 केजीको हुनु पर्यो। त्यसै गरी महिलातर्फ रहेको छ उचाइ घाँटीमा 5 फिट र तौल कम्तीमा 42 केजी। 6 नम्बर रहेको छ आँखाको -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनु पर्यो। 7 नम्बरमा रहेको छ नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृति चिकित्सकबाट योग्यताको प्रमाणपत्र पाएको र परीक्षण सञ्चालनको क्रममा हुने र 8 नम्बरमा रहेको छ नेपाली नागरिक हुनु पर्यो। त्यसै गरी अब सञ्चार निर्देशनालयतर्फ 1 नम्बरमा रहेको छ प्राविधिक निरीक्षक, प्राविधिक प्रहरी निरीक्षक। 2 नम्बरमा प्राविधिक प्रहरी नायब निरीक्षक। 3 नम्बरमा प्राविधिक प्रहरी सहायक निरीक्षक सञ्चार। यसमा चाहिँ कति मान्यता चाहियो त? मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ वा टेक्नो कम्युनिकेसन, रेडियो कम्युनिकेसन, इलेक्ट्रिकल एन्ड इलेक्ट्रिकल एन्ड कम्युनिकेसन इन्जिनियरिङ वा सोच मा स्नातक तह उत्तीर्ण गरी सम्बन्धित इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनु पर्यो। अब प्राविधिक प्रहरी नायब निरीक्षक सञ्चारतर्फको लागि योग्यता हाम्रो कति चाहिने भयो त? मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ वा यो चाहिँ आफैले पढ्नु होला एन्ड कम्युनिकेसन इन्जिनियरिङ वा सोच र मा डिप्लोमा प्रवीणता प्रमाणपत्र त उत्तीर्ण भएको हुनु पर्यो। र 3 नम्बर प्राविधिक प्रहरी सहायक निरीक्षकतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एससी उत्तीर्ण गरी सम्बन्धित विषयमा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ र यसैमा यति कुरा छ योग्यताको लागि मानेको छ। म स्किप गरिदिएँ यति कुरा, आफैले पढ्नु होला। कम्तीमा 18 महिनाको कोर्स पुरा गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको र सम्बन्धित विषयमा मान्यता प्राप्त संस्थाबाट 3 महिनाको तालिम प्राप्त गरेको वा सोच र उपाधि हासिल गरेको हुनु पर्यो। यो चाहिँ यसमा चाहिँ भइ नै हाल्यो। यति क्वालिफिकेसन, यति योग्यता हाम्रो चाहिन्छ, यो कुराहरू छ। यसमा म कति पढेँ होला कति नपढेँ होला त्यो कुरा सजिलो छ, तपाईँ पढेपछि बुझ्नुहुन्छ। ध्यान दिएर छ पढ्नु होला है। यसको नेपाल प्रहरी भ्याकेन्सी एनाउन्स 2080 साल 7 महिना 17 गते नै भइसकेको छ। त्यसै गरी सूचना प्रविधि निर्देशनालयतर्फ के आवश्यक न्यूनतम हाम्रो चाहिन्छ त्यो चाहिँ ध्यान दिएर हेर्नु होला। प्राविधिक प्रहरी निरीक्षक सूचना प्रविधि कम्प्युटरतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा इन्जिनियरिङ, ब्याचलर अफ कम्प्युटर इन्जिनियरिङ वा सफ्टवेयर इन्जिनियरिङ वा आइटी इन्जिनियरिङ वा सोच र मा स्नातक तह उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको वा सम्बन्धित विषयमा कम्तीमा स्नातक, बिएससी, सिएसआइटी वा
BIT वा BCA वा सोस र त उत्तीर्ण गरी सम्बन्धित विषयमा मान्यता प्राप्त संस्थाबाट 6 महिनामा सर्टिफाइड तालिम प्राप्त गरेको हुनु पर्यो। त्यसैगरी 2 नम्बरमा रहेको छ प्राविधिक प्रहरी नायब निरीक्षक सूचना प्रविधि कम्प्युटर मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा इन्जिनियरिङ डिप्लोमा गरेको हुनु पर्यो। त्यसैगरी 3 नम्बरमा रहेको छ प्राविधिक प्रहरी सहायक निरीक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रमाणपत्र त उत्तीर्ण गरी सम्बन्धित विषयमा मान्यता प्राप्त संस्थाबाट 3 महिनाको तालिम प्राप्त गरेको हुनु पर्यो। त्यसैगरी भौतिक पूर्वाधार निर्देशनालय तर्फको लागि 1 नम्बरमा प्राविधिक प्रहरी निरीक्षक सिभिल इन्जिनियरिङ मान्यता यसमा योग्यता भन्नुपर्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट BE इन सिभिल इन्जिनियरिङ वा सोच र उत्तीर्ण गर्नु भएको हुनु पर्यो र सम्बन्धित इन्जिनियरिङ काउन्सिलमा दर्ता हुनु पर्यो। त्यसैगरी 2 नम्बरमा रहेको छ प्राविधिक प्रहरी नायब निरीक्षक इलेक्ट्रिकल को योग्यता भन्नुपर्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट 3 वर्ष डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ वा इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा प्रमाणपत्र त वा सोच र उत्तीर्ण गरेको योग्यता हुनु पर्यो। त्यसैगरी 3 नम्बरमा रहेको छ प्राविधिक प्रहरी नायब निरीक्षक सर्वे यसमा योग्यता भन्नुपर्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषय लिई SLC वा सोच र उत्तीर्ण गरी सर्वे वा जियोमेट्रिक्स विषयमा 3 वर्ष प्रवीणता प्रमाणपत्र सरहको डिप्लोमा उत्तीर्ण वा विज्ञान फिजिकल समूह वा भूगोल विषय लिई प्रमाणपत्र त उत्तीर्ण गरी कम्तीमा 1 वर्षको जुनियर नापी तालिम प्राप्त गरेको हुनु पर्यो। त्यसैगरी 4 नम्बरमा रहेको छ प्राविधिक प्रहरी नायब निरीक्षक सेनेटरीमा योग्यता भन्नुपर्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट 3 वर्ष डिप्लोमा इन सिभिल और सेनेटरी इन्जिनियरिङ वा सिभिल और सेनेटरी इन्जिनियरिङ विषयमा प्रमाणपत्र त वा सोच र उत्तीर्ण गरी योग्यता भएको हुनु पर्यो। त्यसैगरी 5 नम्बरमा रहेको छ प्राविधिक प्रहरी नायब निरीक्षक सिभिल तर्फका क्वालिफिकेसन भन्नुपर्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट 3 वर्ष डिप्लोमा इन सिभिल इन्जिनियरिङ वा सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र त वा सोच र उत्तीर्ण गरेको योग्यता हुनु पर्यो। त्यसैगरी सवारी महाशाखातर्फ रहेको छ 1 नम्बरमा प्राविधिक प्रहरी सहायक निरीक्षक अटोमोबाइल्समा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रमाणपत्र त उत्तीर्ण गरेको SLC SE प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट मान्यता प्राप्त संस्थाबाट सम्बन्धित विषयमा 3 वर्ष तालिम प्राप्त गरेको हुनु पर्यो। त्यही नेपाल प्रहरी किनाइन कार्यालय तर्फको लागि प्राविधिक प्रहरी सहायक निरीक्षकको भेटनरी मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा भेटनरी विषय GTA वा सोच र उत्तीर्ण गरेको हुनु पर्यो। त्यसैगरी हात हतियार मर्मत शाखा तर्फको लागि रहेको छ प्राविधिक प्रहरी सहायक निरीक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC SE उत्तीर्ण गरी 18 महिनाको जेनरल मेकानिक्स कोर्स पूरा गरेको वा सोच र योग्यता हासिल गरेको हुनु पर्यो। त्यसैगरी नेपाल प्रहरी अस्पताल तर्फ रहेको छ 1 नम्बरमा प्राविधिक प्रहरी निरीक्षक मेडिकल अफिसर MBBS तर्फको मान्यता भन्नुपर्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट MBBS वा सोच र उपाधि प्राप्त गरी नेपाल मेडिकल परिषदमा दर्ता भएको हुनु पर्यो। त्यसैगरी 2 नम्बरमा रहेको छ प्राविधिक प्रहरी निरीक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट स्वास्थ्य सेवा व्यवस्थापन हेल्थ केयर म्यानेजमेन्ट विषयमा कम्तीमा स्नातक उपाधि हासिल गरेको हुनु पर्यो। त्यसैगरी 3 नम्बरमा रहेको छ प्राविधिक प्रहरी नायब निरीक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा न्यूनतम प्रमाणपत्र त वा सोच र उपाधि उत्तीर्ण गरी नेपाल नर्सिङ परिषदमा दर्ता हुनु पर्यो। त्यसैगरी 4 नम्बरमा रहेको छ प्राविधिक प्रहरी नायब निरीक्षक फिजियोथेरापी यसमा योग्यता भन्नुपर्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट फिजियोथेरापी विषयमा प्रवीणता प्रमाणपत्र त वा सोच र उपाधि उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको हुनु पर्यो।
त्यसै 5 नम्बरमा छ प्राविधिक प्रहरी नायब निरीक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट फार्मेसी विषयमा प्रमाणपत्र वा स्रोतको उपाधि उत्तीर्ण गरी सम्बन्धित विषयमा दर्ता भएको। प्राविधिक प्रहरी सहायक निरीक्षक ल्याब असिस्टेन्ट एसएलसी एसई उत्तीर्ण पश्चात मान्यता प्राप्त शिक्षण संस्थाबाट ल्याब सहायक ल्याब असिस्टेन्ट वा स्रोत उपाधि उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको हुनु पर्यो। प्राविधिक प्रहरी सहायक निरीक्षक सिएमए एसएलसी वा एसई उत्तीर्ण गरी शिक्षण संस्थाबाट कम्तीमा 15 महिना सिएमए वा स्रोत उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको हुनु पर्यो। प्राविधिक प्रहरी सहायक निरीक्षक पनि एसएलसी एसई उत्तीर्ण गरी 15 महिनामा एएनएम वा स्रोत उपाधि उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता हुनु पर्यो। त्यसै गरी दस्तखतका साथ समावेश गर्नुपर्ने कागजातहरू। अब एप्लिकेसन दिँदाखेरि हामीले कुन कागजातहरू कुन सर्टिफिकेट हामीलाई पेश गर्नुपर्ने हुन्छ। यो धेरै नै इम्पोर्टेन्ट रहेको, धेरै नै महत्त्वपूर्ण यो जानकारी हो। सुन्नु भएन भने फेरि फर्केर आउने जाने लागिरहन्छ। यसमा चाहिँ 1 नम्बरमा कमा रहेको छ नेपाली नागरिकको प्रमाणपत्र। नागरिकताको चाहिँ फोटोकपी अवश्य र ओरिजिनल पनि लिनुहोला। र हालैचालै खिचेको पुरै मुख दुवै कान समेत प्रष्ट देखिने ओआरएमको आवश्यक अनुसारको रेगुलेसन तथा साइज अनुरूपको फोटो पुरुषको हकमा दाढी र कपाल काटेको हुनु पर्यो। दाढी कपाल हुनु भएन। र फोटो चाहिँ बडी नै लिइहाल्नु होला। यसमा चाहिँ भर्नुपर्दा बडी नै लाग्छ। आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र प्रत्येक तहको चारित्रिक र स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद र त्रिविबीबाट सक्षमता निर्धारण प्रमाणपत्र इभ्यालुएट सर्टिफिकेट पनि चाहियो। सबैको प्रतिलिपि लिनुहोला। नेपाल प्रहरीमा दस्तखत दिनुपर्दा कुन कागजपत्र चाहिन्छ र के हाम्रो सर्टिफिकेटहरू कुन कागजातहरू चाहियो त्योहरू ध्यान दिएर सुन्नुहोला। यो धेरै नै जरुरी र धेरै नै महत्त्वपूर्ण कुरा हो। क नम्बरमा रहेको छ नेपाली नागरिकताको प्रमाणपत्र हुनु पर्यो। खमा रहेको छ हालैचालै खिचेको दाढी र कपाल काटेको हुनुपर्ने फोटोमा र आवश्यक अनुसारको रेगुलेसन तथा साइज अनुरूपको फोटो हुनु पर्यो। र गमा रहेको छ आफूले प्राप्त गरेको शिक्षण संस्थाको प्रमाणपत्र प्रत्येक तहको चारित्र र स्थानीय प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिविबीबाट इभ्यालुएट सर्टिफिकेट हुनु पर्यो। र अमर अशक्त प्रहरी परिवारका लागि अमर अशक्त भएको कुरा पुष्टि हुने गरी कागजपत्र वा नाता प्रमाणित कागजपत्र हुनु पर्यो। जस्तै बुवाको नाउँ मानिहाल्नु, बुवाको नाउँमा कास्ट अर्कै छ, तपाईँको नाउँमा कास्टको टाइटल अर्कै छ भने यसको पनि नाता प्रमाणित गरेको प्रमाणपत्र हुनु पर्यो। त्यसै गरी आदिवासी जनजातिमा यसको पनि आदिवासी जनजाति हो भनेर पुष्टि भएको प्रमाणपत्र हुनु पर्यो। जमा छ मधेसीको हकमा, यसमा पनि मधेसी प्रमाणपत्र हुनु पर्यो। दलितको हकमा, यसमा पनि दलित भएको प्रमाणपत्र पुष्टि हुने कागजात हुनु पर्यो। र पिछडिएको क्षेत्रका लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा र मुगु हुम्ला जिल्लामा स्थानीय बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दस्तखत पेश गर्दाका बखतसम्म सोही स्थानमा स्थानीय बसोबास भएको भनी प्रमाणित गरेको कागजात दस्तखत फारम भर्ने दिनभन्दा 3 महिना अगाडिसम्मको सिफारिस हुनु पर्ने र स्थानीय बसोबास भएको जिल्ला
बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भए नागरिकता जारी भएको जिल्ला प्रशासन कार्यालयबाट सो गर्नु परेको कारण उल्लेख भएको पत्र पर्यो र नोट दस्तखत दिने उम्मेदवार विज्ञापनमा तोकिएको बमोजिम कागजहरू ORMS प्रणालीले तोकिएको बमोजिम PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। अनलाइन आवेदन दिँदाखेरि PDF फर्मेटमा दिनुहोला र साथै उम्मेदवारको आफ्नो फोटो, दस्तखत, औँठा छाप र दायाँ बायाँ नागरिकको प्रमाणपत्रको अगाडि पछाडि भागमा JPNG फर्मेटमा अपलोड गर्नुपर्ने हुनेछ। डकुमेन्टहरू भइहाल्यो तपाईँको PDF फर्मेटमा र नागरिकता, फोटो, औँठा छाप योहरू पिक्चरको JPNG फर्मेटमा गर्नुहोला। त्यसैगरी दस्तखत दर्ता तथा दस्तुर राजस्व बुझाउनु पर्ने विधि। राजस्व कसरी बुझाउने, कहाँ बुझाउने यो चाहिँ रहेको छ। नेपाल प्रहरी अनलाइन दस्तखत पोर्टल career.nepalpolice.government.np मा गई रजिस्ट्रेसन प्रक्रिया पूरा गरी प्राप्त युजरनेम र पासपोर्टद्वारा लगइन गरेर आवश्यक सम्पूर्ण विवरण भरी तथा आवश्यक कागजातहरूको स्पष्ट देखिने स्क्यान कपी अपलोड गरी प्रोफाइलमा 100% पूरा पश्चात आवेदन सब्मिट गर्नुपर्ने छ। त्यसपछि अनलाइन दस्तखत फारम सब्मिट गरिसकेपछि प्राप्त हुने एप्लिकेसन आइडी अनुरूप बुझाउने दस्तखत दस्तुर अनलाइन प्रणालीबाट हालैचालै महालेखाको पोर्टलमा गई कनेक्ट आइपिएस ई-सेवा वा खल्टी मार्फत बुझाउन सकिन्छ र अफलाइन प्रणालीबाट भुक्तानी गर्दा EBP कोड सहितको भोचर डाउनलोड गरी दस्तखत सङ्कलन केन्द्र अनुसार राजस्व खाता भएको सम्बन्धित ब्याङ्कमा गई भुक्तानी गर्न सकिनेछ। र परीक्षाको विधि प्रारम्भिक तथा विस्तृत। अब परीक्षा दिने विधि के हुन्? परीक्षाको किसिम प्राविधिक तथा विस्तृत स्वास्थ्य परीक्षण हुनु पर्यो लिन्छ। पहिला तपाईँको प्रारम्भिक तथा विस्तृत स्वास्थ्यको परीक्षण लिन्छ। त्यसपछि लिखित परीक्षा हुन्छ तपाईँको, जुन चाहिँ लोक सेवा आयोगले सञ्चालन हुने हुँदा आयोगद्वारा तोकेको परीक्षा नियन्त्रण परीक्षा केन्द्रहरूमा सञ्चालित हुनेछ। र वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको गलत उत्तर बापत 20% अङ्क कट्टा गरिने ब्यौरा छ। 20% तपाईँको यदि तपाईँले गलत उत्तर दिनुभयो भने तपाईँको सही उत्तरबाट 20% अङ्क कट्टा हुनेछ। र वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिनेछ। क्यापिटलमा लेख्नुहोला ABCD, त्यसलाई मात्र मान्यता दिनेछ। र विषयको स्वास्थ्य परीक्षण र विशेष तपाईँको स्वास्थ्य परीक्षण हुन्छ र प्रयोगात्मक परीक्षा पनि हुन्छ र इन्टरभ्यू अन्तर्वार्ता पनि हुन्छ। अब परीक्षा सञ्चालन हुने स्थान प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण र विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँमा र प्रयोगात्मक र अन्तर्वार्ता परीक्षा नेपाल प्रहरी प्रधान कार्यालय नक्सल काठमाडौँमा सञ्चालन हुनेछ। सम्पर्क मिति तथा स्थान मिति 2080 साल पुस 17 गते प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण र सम्बन्धित सूचना नेपाल प्रहरीको वेबसाइटमा राखिने र सम्बन्धित उम्मेदवारहरूलाई सूचित गरिन्छ। विज्ञापन सम्बन्धित विशेष सूचना सम्मानित सर्वोच्च अदालतबाट नेपाल प्रहरी प्रधान कार्यालय नक्सल काठमाडौँ समेत विपक्षी रहेको रिट नम्बर 31 समेतका उत्प्रेषणका निवेदकहरूले मिति 2010-69-24 मा जारी भएको परमादेशको आदेश बमोजिम समावेश समूहको सम्बन्धमा आवश्यक कानुन प्रावधान मिलाई पछि कायम हुने आउने कुल पदहरूको मध्य समावेश समूहमा पर्न पदको अनुपातको हिसाबबाट आर्थिक वर्ष 2069-80 मा समावेश गरिएबाट वास्तविक रूपमा गुम्न गएका पदहरूको समेत समेटी हुन गएको क्षतिको समेत पूर्तिका सम्बन्धमा कानुनमा व्यवस्था भएको बमोजिम गर्ने गरी
हाललाई प्रचलित कानुन बमोजिम पदपूर्ति गर्ने गरी यो सूचना प्रकाशित गरिएको छ। तलको छ यो तपाईहरु आफैले पढ्नुहोला। यो मजाले पढ्नुहोला, यो रुल हो। यो युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अनलाइन दस्तखत दिन सम्बन्धित जानकारीमूलक ट्युटोरियल भिडियो नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। यस्तै भिडियोहरू छ, तपाईहरु सब्स्क्राइब गर्न नभुल्नुहोला च्यानललाई है। सम्पूर्णमा धन्यवाद छ कुन यो भिडियो हेरिदिनु भएकोमा। तपाईहरुलाई कस्तो लाग्यो, आफ्नो जिज्ञासा कस्तो लाग्यो, राम्रो लाग्यो कि लागेन त्यो चाहिँ दिन नभुल्नुहोला। धन्यवाद।